नमस्ते, म विशाल सिग्देल। यहाँहरूलाई सिग्देल क्लासेसमा स्वागत छ। आज हामी फिजिक्सको नयाँ एउटा च्याप्टर रोटेसनल मोसनको बारेमा कुरा गर्नेछौँ। त्यसमा पनि स्पेसल्ली त्यसको एनालोगी विथ ट्रान्सलेसन मोसन र विभिन्न मोमेन्ट अफ इनर्सिया अफ डिफ्रेन्ट बडिजको चाहिँ आज हामी कुरा गर्नेछौँ र त्यो कसरी निकाल्ने र त्यसमा कन्फ्युजन धेरै हुन्छ स्टुडेन्टहरूलाई र त्यसको बारेमा पनि हामी केही कुरा गर्छौँ है त आज। जस्ट स्टार्टिङ विथ द रोटेसनल मोसन। बेसिक्स त तपाईहरुले प्लस 2 लेभलमा पढिसक्नु भएको छ। रोटेसनल मोसन के हो र यसको के फिचर्सहरु छ कस्तो भन्ने कुरा त अब हामीले विशेष आज चाहिँ अब यो सुरु गर्दाखेरि एनालोगी विथ ट्रान्सलेसन मोसनबाट सुरु गर्छौं। ट्रान्सलेसन मोसन, ट्रान्सलेटरी मोसनसँग यसको एनालोगी के छ त? अब हामीले ट्रान्सलेटरी मोसनमा यता रोटेसनल मोसन यो भयो ट्रान्सलेटरी मोसन। ट्रान्सलेटरी मोसनमा हामीले डिस्टेन्स मानिन्छ भने यता एंगुलर, यता डिस्प्लेसमेन्ट हुन्छ भने एंगुलर डिस्प्लेसमेन्ट। सपोज अब ट्रान्सलेटरी मोसनतिर हामीले भेलोसिटी मानियो, त हामीले एंगुलर भेलोसिटी। यो इक्वेसन अफ मोसनलाई यता कसरी लेख्न सकियो भन्दा ओमेगा नट प्लस ए भनेको यता एक्सिलरेसन, यता एंगुलर एक्सिलरेसन टाइम त्यही भयो। यस्तै अर्को फर्मुला त्यो भनेको थीटा भनेको ओमेगा नट टी प्लस हाफ अल्फा टी स्क्वायर यो भयो। त्यस्तै अब हामी के कुरा गरौँ भन्दा मोमेन्टम कुरा गरौँ। यता लिनियर मोमेन्टम मास इन्टु भेलोसिटी छ भने यता के हुन्छ एंगुलर मोमेन्टम। एंगुलर मोमेन्टम मासलाई रोटेसनलतिर इनर्शिया, यसको एनालोगी मासको एनालोगी रोटेसनल के हुन्छ इनर्शिया हुन्छ। भेलोसिटी भनेको एंगुलर भेलोसिटी ओमेगा। अर्को कुरा फोर्स, यता फोर्स भनेको dp by dt चेन्ज इन मोमेन्टम पर युनिट टाइम, त्यो भनेको मास इन्टु एक्सिलरेसन। यता फोर्सको एनालोगी हुन्छ रोटेसनलमा टर्क। टर्क भनेको यता dp by dt छ भने यता dl by dt यामले यता के भयो i अल्फा हैन, यता भयो i अल्फा। यता लिनियर मोमेन्टम कन्जर्भ हुन्छ ट्रान्सलेटरी मोसनमा। when एक्सटर्नल फोर्स को सम 0। यता चाहिँ के कन्जर्भ हुन्छ भन्दा यता चाहिँ एंगुलर मोमेन्टम कन्जर्भ हुने भयो। when एक्सटर्नल टर्क इक्वल्स टु 0। यस्तै कुरा गरौँ अब वर्क डन। वर्क डन भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट। यता वर्क डन के भन्नु भयो त फोर्स भनेको डाउ डिस्प्लेसमेन्ट भनेको थीटा। अब पावर, पावर भनेको फोर्स इन्टु भेलोसिटी। अब यता नि पावरलाई के लेख्न सक्यो फोर्सको ठाउँमा डाउ लेख्न सक्यो र v को ठाउँमा ओमेगा। यो थियो एनालोगी विथ ट्रान्सलेटरी मोसन। ट्रान्सलेटरी मोसनको एनालोगी केसँग रोटेसनल मोसन र ट्रान्सलेटरी मोसन। अब यतिको याद गरियो भने यी फर्मुलाहरु पनि गाह्रो हुँदैन सम्झिन। कसैलाई भइरा हुन्छ यो फर्मुला ओमेगा कता यो देखेर यस्तो के युनिक जस्तो अर्कै चीज नयाँ चीज देखि जस्तो लाग्छ, तर यो केही पनि हैन। ट्रान्सलेटरी मोसनको यो हामीले 9 क्लासतिर 10 क्लासतिर पढिरहेकै फर्मुलाहरु नै यता रोटेसनलमा तिनै फर्मुला हो। जस्ट अब सिम्बल भनिन्छ डिनोसन भनिन्छ कि त्यो त्यही फरक मात्रै भनेर बुझौँ। त्यसको एनालोगी विथ रोटेसनल मोसन यति मात्रै कुरा गरौँ त्यसको चाहिँ। अब हामी मुख्य आजको भिडियोमा चाहिँ मोमेन्ट अफ इनर्शिया, थुप्रै बडिजको मोमेन्ट अफ इनर्शियाको बारे हामी कुरा गर्छौँ। हामीले प्लस 2 मा डेरिभेसन गरेर 3-4 वटा बडीको त हामीले निकालिएको हुन्छ। जस्तो एउटा युजल एक्सिसको लागि जस्तो एउटा रड लियो भने हामीले त्यसको सेन्टरबाट एक्सिस सेन्टरलाई त्यसको परपेन्डिकुलर टु द लेन्थ अफ रड गरेर निकाल्दाखेरि mr²/12 निकालिन्थ्यो। यसरी यता गरेर निकालिन्थ्यो। फेरि यो सर्ट यो क्लास 12 को हामीले रिभ्यू गरियो। क्लास 12 को हो यो चाहिँ
यसरी क्लास 11 प्लस 2 को यो थोरै अब निकाल्दाखेरि सबै घोक्न हामी सकिँदैन, त्यो सम्भव पनि हुँदैन। त्यो गर्दा चाहिँ सुरुमा प्रत्येक बडिजको एक एक घन्टा युजुअल एक्सिसमा हामी सम्झिन्छौँ। त्यो पहिले देखिरहेको त्यो सम्झिन खासै दुःख पनि हुँदैन। त्यसपछि अनि अरू यो सबै एउटा रिङको एक्सिसको निकाल्यो भने अरू यसको चाहिँ थ्रु डायमिटर, थ्रु टेन्जेन्ट, थ्रु एज सबै हामी निकाल्न सकिन्छ। प्रत्येक बडीको कुरा गरौँ, जस्तो यहाँ चाहिँ प्रत्येक बडीको एक एक घन्टा युजुअल एक्सिसको बारेमा मात्रै कुरा गरिएको छ। यो चाहिँ हामीले याद गर्नुपर्छ। युनिफर्म रडको परपेन्डिकुलर टु लेन्थ थ्रु इट्स सेन्टर। एउटा रड छ परपेन्डिकुलर टु लेन्थ यता, अनि चाहिँ थ्रु सेन्टर भनेपछि यस्तो हुने भयो। यो सिजी छ भने यसरी पास भएर त्यसको मोमेन्ट अफ इनर्सिया के हुने भयो, त्यसको हुने भयो ml²/12। अब एउटा रेक्ट्याङ्गुलर ल्यामिना, यस्तो एउटा रेक्ट्याङ्गुलर ल्यामिना जसको लेन्थ चाहिँ यल छ, ब्रेथ बी छ भने यसको सेन्टरबाट पास भएको परपेन्डिकुलर टु ल्यामिना भने यसको के हुने भयो m/12। सेम छ, यो लेन्थ मात्रै थियो त्यहाँ, अब यसको ब्रेथ पनि छ। यसरी सम्झ्यौँ यसको चाहिँ। अब सर्कुलर रिङ, एउटा सर्कुलर रिङको सम्झेपछि यो डिस्कको होलो सिलिन्डर, सोलिड सिलिन्डर यो चाँडै सम्झिन सजिलो छ। सर्कुलर रिङको लागि परपेन्डिकुलर टु प्लेन थ्रु सेन्टर भनेको यसको यस्तो रिङ छ भने यसको प्लेनसँग परपेन्डिकुलर थ्रु सेन्टर यसरी पास हुँदो रहेछ। अब एउटा यो रिङ चुरा छ भने यसको चाहिँ सेन्टर एक्सिस प्लेनसँग परपेन्डिकुलर यो एक्सिस के हुने भयो त्यसको लागि सर्कुलर रिङ भनेको भित्र केही छैन, mr²। अब हेर्नु डिस्कको लागि पनि सेम हो। यो त्यो हलो थियो भने भित्र अब चाहिँ भित्र चाहिँ कम्प्याक्ट छ, डिस्क भइदियो भनेपछि डिस्कको के हुन्छ भन्दा mr²/2। डिस्कको निकाल्न हामी 2 ले डिभाइड गर्छौँ। यस्तै होलो सिलिन्डरको सपोज योसँग कम्पेयर गरौँ है, सर्कुलर होलो एउटा रिङसँग होलो सिलिन्डरलाई कम्पेयर गरौँ अनि सोलिड सिलिन्डरलाई चाहिँ डिस्कसँग कम्पेयर गर्दाखेरि होलो सिलिन्डरको चाहिँ भित्र खाली हुने भयो। सिलिन्डरको एक्सिस भनेको सपोज यो चाहिँ एउटा सिलिन्डर छ भने यसको एक्सिस यसरी पास हुन्छ, यसरी यताबाट गएर यसरी निस्किने एउटा यसको एक्सिस भयो। त्यो एक्सिसमा जियोमेट्रिकल एक्सिसमा होलो सिलिन्डरको के हुन्छ mr²। सर्कुलर रिङको र होलो सिलिन्डरको एउटै रहेछ। अनि सोलिड सिलिन्डरको फेरि यो डिस्कसँग मिल्न जान्छ। अब हामीले के बुझ्यौँ, होलोको भन्दा सोलिडको अलिकति लेस जस्तो देखिँदो रहेछ। डिभाइड/2 डिनोमिनेटरमा कुनै टर्म छ भने चाहिँ अब होलो सिलिन्डरको डायमिटर थ्रु होलो स्फियरको निकाल्दाखेरि एउटा कुनै स्फियर छ गोलो फुटबल जस्तो अनि त्यसको डायमिटर माथिबाट तल। होलो सिलिन्डर के हुन्छ भन्दा 2/3 mr²। अनि सोलिड स्फियरको चाहिँ डायमिटर थ्रु अलिकति धेरै 2/5 mr²। यति हामीले याद गर्नुपर्छ। यति चाहिँ 6-7वटा होला यो। यति याद गरेपछि यी रिलेटेड अरू चाहिँ हामीले निकाल्न सकिन्छ। अब कुरा गरौँ यसबाट निस्किने अरूको। अब अरू कसरी निस्किन्छ त्यसको लागि हामीले जान्नुपर्ने हुन्छ। दुईटा थ्योरम, एउटा छ प्यारलल एक्सिस, अर्को छ परपेन्डिकुलर एक्सिस। प्यारलल एक्सिस थ्योरममा यसले के भन्छ भन्दा सपोज एउटा यो रड छ
हामीले रडको सेन्टर त पत्ता लगाइसक्यौँ, सिजी थ्रु पास हुने के थियो, आइसिएम। यसलाई मानौँ यो के थियो, एम यल स्क्वायर बाई 12। अब हामीले निकाल्नु पर्यो इन्डलाई, इन्डमा समातेर घुमाइरहेको छ। सुरुमा हामीले यसलाई बिचमा समातेर घुमाइरहेको थियौँ, अब चाहिँ यसलाई इन्डमा समातेर यसरी थ्रु इन्ड घुमाउँदाखेरिको मोमेन्ट अफ इनर्सी हामीले निकाल्नु पर्यो। अब हेरौँ प्यारलल एक्सिस थ्योरम, यसको लेन्थ यल थियो भने यति लेन्थ के हुन्छ, L/2 कुनै डिस्टेन्स भने। अब योमा हामीले निकाल्नु छ भने यसलाई IXY मानिदिउँ। IXY त्यसलाई मान्दाखेरि प्यारलल एक्सिस थ्योरमले के भन्छ भन्दा इक्वल्स टु ICM प्लस यो होल रडको मास इन्टु यो डिस्टेन्स, यो डिस्टेन्सको स्क्वायर भनेपछि अब हामीले निकाल्न सक्यो सिएम के थियो त्यसको फर रड। इन्फर्म रड एक्सिस कस्तो, थ्रु इट्स एन्ड्स परपेन्डिकुलर टु लेन्थ। हामीले निकाल्न सक्यो कसरी, IXY त्यसलाई मानियो भने ICM के हुन्छ, भित्रको त्यो एम यल स्क्वायर बाई 12 प्लस एन इन्टु L/2 को स्क्वायर। यसरी गर्दाखेरि हामीले के निकाल्न सकिन्छ, एमएल स्क्वायर बाई 3 जुन कसको आयो, यो इन्डको आइदियो। एउटा यसरी हामीले प्यारलल एक्सिस थ्योरम युज गर्न सकिन्छ। एउटा इक्जाम्पल थियो, अझै प्यारलल एक्सिस थ्योरम युज गरेर अरू पनि निकालौँ ल। अब त्यसो भए अब लागौँ परपेन्डिकुलर। अब लागौँ परपेन्डिकुलर एक्सिस थ्योरमतर्फ। यो परपेन्डिकुलर एक्सिस थ्योरमले के भन्छ भन्दा एउटै प्लेन दुईटा फरक फरक, सपोज IX एउटा प्लेनको मोमेन्ट अफ इनर्सिया त्यही प्लेनमा भएको परपेन्डिकुलर अर्को एक्सिसमा IY छ भने दुवैसँग परपेन्डिकुलर हुने कुनै एक्सिसको आइडियल हुन्छ भन्छ। सपोज यसलाई अब इक्जाम्पल अनुसार यसलाई जस्टिफाई गरौँ। हामीसँग एउटा रिङ थियो, रिङको अघि हामीले नर्मल युजल कस्तो निकालिएको थियो, यसको यसरी पास हुने हो, यसरी घुम्दाखेरि यसको प्लेनसँग परपेन्डिकुलर भएर सिजी थ्रु पास हुने निकालिएको थियो। अब हामीले निकाल्नु पर्यो, एउटा रड एउटा डिस्क थियो, यो निकालिएको थियो। अब हामीले निकाल्नु पर्यो यसको डायमिटरको। डायमिटर यस्तो हुन्छ, अब जे निकाल्नु पर्ने छ सपोज त्यस यो भन्छ यो डायमिटरसँग परपेन्डिकुलर अर्को डायमिटर पनि हुन्छ नि एउटै प्लेनमा। सपोज यसको एउटा यो डायमिटर हो भने अर्को यताको डायमिटर पनि हुन्छ, दुईटा परपेन्डिकुलर। अब दुवैसँग परपेन्डिकुलर के हुन्छ, यसको जुन त्यो अघि हामीले युजल एक्सिसको लेखियो त्यो होला, यो दुईटा डायमिटरसँग दुईटासँग परपेन्डिकुलर यो हुने भयो, यो डायमिटरसँग नि यो परपेन्डिकुलर हुने भयो, यो डायमिटरसँग नि यो परपेन्डिकुलर हुने भयो। त्यसो भए for a circular ring through its one of the diameter, यसको एउटा डायमिटरमा के हुन्छ हेरौँ है। हामीलाई कुन थाहा छ यी मध्ये, यी त दुईटा एउटै प्लेनमा हुनुहुन्छ, डायमिटर भइहाल्यो। हामीलाई आइजेड थाहा रहेछ। आइजेड के हुन्छ, एमआर स्क्वायर। अनि सपोज यो यो एउटा डायमिटर हो, यो सेम भएपछि डायमिटरको दुईतिर एउटै हुने भयो। देयरफोर आइडी भनेको एमआर स्क्वायर बाई 2। सो हामीले यो परपेन्डिकुलर एक्सिसबाट यसको लागि पनि निकाल्यौँ।
दिस इज अ परपेन्डिकुलर एक्सिस थ्योरम मोड। यो भयो। यस्तै गरेर हामीले अरू थप पनि निकाल्न सकिन्छ। अझै एक दुईवटा ट्राई गर्दै जाउँ, दुईटै प्यारलल एक्सिस र परपेन्डिकुलर एक्सिस युज हुने तरिकाले। युनिफर्म रडको लागि के हुन सक्छ पोसिबल? हामीले यो सुरुमै लेख्यौँ, यताको एक्सिसको लागि पनि अघि निकाल्यौँ, यसको सक्यो। अनि रिङको लागि निकालिएको थियो। यसको परपेन्डिकुलर एक्सिस यो थियो भने हामीले के को लागि निकाल्यो? यसको डायमिटरको लागि निकालियो। अब यदि यसको डिस्कको लागि पनि सिमिलरली हामीले निकाल्न सकिन्छ रिङकै तरिकाले। यसको डायमिटरबाट निकालियो भने अर्को टेन्जेन्ट थ्रु पास हुने कति हुन्छ त्यो पनि हामीले निकाल्न सकिन्छ। अब यसो हेरौँ त्यसलाई, डायमिटरबाट जुन पास हुन्छ त्योसँग प्यारलल छैन यो टेन्जेन्टवाला लाइन, त्यो डायमिटरसँग प्यारलल छ। दुईटा प्यारलल भएपछि हामीले प्यारलल एक्सिस थ्योरम युज गर्न सक्यौँ भने अब यसको डायमिटर थ्रु पत्ता लगाउनलाई फर रिङ थ्रु टेन्जेन्ट थ्रु पत्ता लगाउनको लागि के गरियो? यो डायमिटर थियो भने टेन्जेन्ट यसरी जाने भयो। अब यति डिस्टेन्स के हो? त्यो डिस्टेन्स हो रेडियस। यदि यो हामीले आई एक्स वाई योलाई मानियो भने र यो आई सिएम छ भने आई एक्स वाई के हो? एमडी डीको ठाउँमा के भयो? आर स्क्वायर। एक्स वाई हामीले निकाल्नु छ, सिएम के छ? डायमिटरको लागि अघि हामी निकालेका थियौँ एमआर स्क्वायर बाई 2 प्लस एमआर स्क्वायर भनेपछि के हुने भयो? बाई 2। हामी यसको पनि सजिलै निकाल्न सक्यौँ रिङको लागि टेन्जेन्ट थ्रु। डिस्कको लागि सेम केस हो। डिस्कको लागि मोडल होइन। नाउ लेट्स मुभ। अब हामी जान्छौँ एउटा सिलिन्डरतर्फ। एउटा सिलिन्डर हो। सिलिन्डर के छ? सोलिड। सिलिन्डरको निश्चित लेन्थ होला एल। हामीले के को निकाल्यो? सिलिन्डरको एक्सिसको थ्रु निकाल्यौँ नि अघि हामीले। सिलिन्डरको पनि यो एक्सिस निक्लेस माथि निकाल्नु छ, तल पनि यो निकाल्नु मिल्छ। अब यो एक्सिस सपोज यसरी एउटा सिलिन्डरलाई बिचमा गएको सिलिन्डरलाई यसरी यो सर्कलको टेन्जेन्ट लामो यो सिलिन्डरको यतापट्टिको टेन्जेन्ट यसको टेन्जेन्ट थ्रु गरियो भने के लगाउनु पर्यो? प्यारलल एक्सिस थ्योरम लगाउनु पर्यो। त्यो नगरिकन हामी के गर्छौँ भन्दा सेन्टर थ्रु यसको कति हुन्छ? परपेन्डिकुलर टु ज्योमेट्रिकल एक्सिस थ्रु सीजी फर अ सोलिड सिलिन्डर सोलिड सिलिन्डरको लागि परपेन्डिकुलर एक्सिस थ्रु अब हेरौँ है। अब यतातिरको सिलिन्डर कस्तो हुन्छ? यति मात्रै पार्ट हेर्दाखेरि यता भन्दा गोलै हो, यता भनेको हो गोलो नै हो। गोलो नै हुँदाखेरि यो एउटा डिस्कको रूपमा बिहेभ गर्छ यो सोलिड सिलिन्डरको लागि, त्यो स्पेसिफिक एउटा सर्फेस भने। अब हामीले कसरी निकाल्न सक्यो त्यो मोमेन्ट अफ इनर्सिया निकाल्न? यति भयो। र यो सिलिन्डर यसो हेरौँ न, यो रड जस्तो पनि त भने एउटा रड हो। अनि यो गोलोको कसरी पास हुन्छ? त्यसरी एक्सिस पास हुँदाखेरि एउटा सिलिन्डर थियो, यसलाई हामीले काट्यौँ।
यस्तो भयो, एउटा गोलो छ, यो गोलोबाट हामीले के गर्यो यसरी काट्दाखेरि कसरी जान्छ, यसरी जान्छ भनेपछि के डायमिटर थ्रु जाँदो रहेछ। यसको डायमिटर थ्रु निकाल्नु अघि हामी गरिसक्यौँ नि, त्यही पनि फेरि गरौँ। यो फरक यो डिस्कको लागि रफमा गरौँ, यसको डायमिटर के हुँदो रहेछ। यसको वाइ त्यसलाई के गर्नु पर्यो, पर्पेन्डिकुलर एक्सिस थ्योरम युज गर्नु पर्यो। दुईटा डायमिटरहरूसँग दुईटासँग पर्पेन्डिकुलर भएको चाहिँ हामीलाई थाहा छ। हामीलाई थाहा भएको र हामीले निकाल्नुपर्ने कम्पेयर गरौँ। त्यो यदि प्यारलल छन् भने प्यारलल एक्सिस थ्योरम युज गरिन्छ। यदि त्यो चाहिँ पर्पेन्डिकुलर छ भने हामीले पर्पेन्डिकुलर एक्सिस थ्योरम युज गरिन्छ। यो पर्पेन्डिकुलर छ दुईटैसँग भने अब हामी के गर्नु पर्यो, पर्पेन्डिकुलर एक्सिस थ्योरम युज गर्नु पर्यो। गर्दाखेरि यसलाई सपोज जेड एक्सिस मानियो भने यो त दुईटै एउटै हो, आइएक्स प्लस आइवाई। यो त हामीलाई थाहा छ, एमआर स्क्वायर बाई 2 डायमिटरलाई एउटै हो, दुईटा डायमिटरलाई भनेपछि एमआर स्क्वायर बाई 4। अनि हामीलाई अर्को कुरा पनि थाहा छ नि, यो एउटा रड जस्तो हो। रडको लागि सेन्टरको लागि कति हुन्छ मोमेन्ट अफ इनर्सिया, एमएल स्क्वायर बाई 12। सो अब हामी निकाल्न सक्यो आई भने कति हुने भयो, त्यो रडको लागि लामो हो एमएल स्क्वायर बाई 12 प्लस एमआर स्क्वायर बाई 4। सो एम कमन आयो, एल स्क्वायर बाई 12 प्लस आई स्क्वायर बाई 4। यसरी नै हामी अब हलो सिलिन्डरको लागि पनि निकाल्न सक्यो। यदि यसलाई यता नराखेर यता छेउमा राखेर घुमाउँदाखेरिको पनि निकाल्न सकियो। त्यसको लागि एमएल स्क्वायर बाई 3 हुने भयो यतापट्टि, त्यो पनि सकियो। होल सिलिन्डरको लागि पनि अब हामीले अब सजिलै निकाल्न सक्यौँ। कुनै पनि एक्सिसको निकाल्न अब खासै प्रब्लम नहोला। त्यही पनि अब एउटा बाँकी रह्यो, स्क्वायरको पनि गरिहालौँ। यो एउटा बल हो भकुण्डो। यो भकुण्डोको हामीले थ्रु डायमिटर चाहिँ निकाल्यो, यसरी पास भएको। यसको डायमिटर थ्रु निकाल्यो, यसको त जम्मा एउटा डायमिटर यता गरी पनि डायमिटर भयो। अब यसको टेन्जेन्ट थ्रु हामी निकाल्नु पर्यो। यदि भने कुन एक्सिस युज गर्नु पर्यो, यु गट राइट, प्यारलल एक्सिस युज गर्नु पर्यो। यसो भयो, यसको हामीलाई थाहा छ, कति थाहा छ। सुरुमा हामी के गरौँ, हलो स्क्वायरको गरौँ थ्रु टेन्जेन्ट थ्रु गर्नु लागि हो भने त्यसको डायमिटरमा के छ त्यो निकाल्नु है। त्यसोमा यो हामीलाई आई एक्स वाई मानिदिउँ, यो के भयो आइसिएम। आइसिएम के हुन्छ, 2/3 एमआर स्क्वायर। अब यति डिस्टेन्स के हो, यति डिस्टेन्स हो रेडियस भनेपछि एम त्यही हुने भयो आर स्क्वायर। सो अब 2 भनेपछि के हुने भयो 2 एमआर स्क्वायर 5/3 एमआर स्क्वायर। यो पनि निकाल्यो। अब सोलिडको लागि केही भएन, सोलिडको लागि 2/5 एमआर स्क्वायर थियो, यता एमआर स्क्वायर भनेपछि के हुने भयो 7/5 एमआर स्क्वायर फर सोलिडको लागि। यो चाहिँ हलोको लागि थियो। यसरी हामी निकाल्न सक्यौँ। त्यस्तै गरी अब जुनसुकै अब्जेक्टको अब एउटा रिङ भन्यो भने यसको परपेन्डिकुलर एक्सिसको निकाल्न सकियो, यसको छेउमा यसको टेन्जेन्टबाट निकाल भन्यो भने पनि सकियो। त्यस्तै रिङको लागि एउटा जस्तो यो एक्सिस छ, यसैसँग यता परपेन्डिकुलर अर्को प्यारलल, यसरी पनि निकाल्न सकियो। जस्तो एउटा रिङ छ, अघि यो एक्सिसमा यसको परपेन्डिकुलरली टु प्लेन चाहियो थियो भने अब यताको लागि एजको लागि परपेन्डिकुलर टु द प्लेन
थ्रु एज भनेर एउटा रिङको लागि सोध्यो भने के गर्ने? थ्रु एज के भएन? त्यो रिङको लागि हामीलाई के थाहा छ? यो थाहा छ भने पनि हामी निकाल्न सक्छौँ। रिङ जस्तो भएछ, डायमिटर जस्तो भएछ, यसरी तिमीलाई यसरी लिँदाखेरि यदि यो थाहा छ भने अब यो टेन्जेन्ट होइन है, यो यसरी राखिएको एक्सिस चाहिँ हो। यो कसरी निक्लिन्छ त? सिम्पल, भेरी सिम्पल। दिस इज रेडियस, यसलाई आई एक्स वाई मानिदिउँ, यसलाई आइसिएम भनेपछि आइसिएम के थियो? फरेनिङ रिङ भनेको हलो नै हुन्छ, एम ट्युमा स्क्वायर। आज हामीले के सिक्यौँ? र सानो एनालोजी सिक्यौँ ट्रान्सलेटरी मोसनसँग, अनि यो मोमेन्ट अफ इनर्सिया कसरी निस्किन्छ सबैको। त्यति 6-7वटा युजल एक्सिस हामीले याद गऱ्यौँ भने अरू सबै जे पनि आफूले एकैछिनमा निकाल्न सकिँदो रहेछ। सुरुमा यो पनि अप्ठ्यारो लाग्न सक्छ, प्यारलल एक्सिस परपेन्डिकुलर एक्सिस थ्योरम युज गर्न बानी नपर्दा। पछि एकैचोटि हामीले क्वेसनहरू गर्ने, अरू एमसिक्यूहरू गर्न थाल्यो भने बानी परेर लगभग त्यो हेर्ने बित्तिकै यसको यो हुन्छ है भनेर माइन्डमै क्यालकुलेसन गरेर निकाल्न सकिन्छ, बिस्तारै बानी पर्दै गएपछि। यो कुरा भयो। अब हामी नेक्स्ट टाइम चाहिँ आजको लागि चाहिँ यति नै। नेक्स्ट भिडियोमा हामी अरू रोलिङ अब्जेक्टको लागि त्यसको के स्क्वायर बाई आर स्क्वायर कति हुन्छ भन्ने कुराहरू पढ्छौँ। के भनेको रेडियस अफ गाइरेसन, जस्तो यसै मोमेन्ट अफ इनर्सियाबाट पनि हामीले यो के आई इक्वल्स टु एमके स्क्वायरबाट सपोज कहिले काहीँ मोमेन्ट अफ रेडियस अफ गाइरेसन सोधिरहेको छ भने कुनै कुनै अब्जेक्टको लागि यसरी हामी निकाल्न सकिन्छ। हस् त आजको लागि यति नै। नेक्स्ट भिडियोमा फेरि पनि भेटौँला। हस् त, धन्यवाद।